तपाईहरु सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा तपाईहरुलाई यो हाम्रो डेट टाइम पिकरको बारेमा म तपाईहरुलाई बताउन गइरहेको छु, जुन चाहिँ हाम्रो नेपाली डेट टाइम पिकर हुनेछ। र त्यति मात्र नभएर चाहिँ हाम्रो नेपाली डेटलाई इङ्ग्लिश डेटमा कन्भर्ट गर्ने, इङ्ग्लिशलाई नेपाली डेटमा कन्भर्ट गर्ने यिनीहरुको बारेमा तपाईहरुलाई बताउन गइरहेको छु। र यो भन्दा अगाडि चाहिँ हामीले एउटा सिम्पल नेपाली डेट टाइम पिकर चाहिँ बनायौ हैन, जुन तपाईहरुले यहाँ देखिरहनु भएको छ। पहिले भेरिएबलको म एउटा आईडी दिन्छु हामीलाई ताकि चेक गर्न सजिलो होस् कि कुन चाहिँ के हो भनेर। एउटा मैले डेट पिकर भनेर राखेँ, एउटालाई मैले डेट वाइवाई भनेर राखेँ जुन हाम्रो इयर छ, डिडी भनेर राखेको छु। यसरी तपाईहरुले भेरिएबलको नामहरु दिनु होला। र यसलाई मैले डबल क्लिक गरेर एउटा पिकरको भ्यालु चेन्ज इभेन्ट मैले जेनेरेट गरेँ। यदि तपाईहरुलाई यसरी आउँदैन भने यसको प्रोपर्टिजमा जानु, यहाँनेरि इभेन्टमा जानु, यहाँ भ्यालु चेन्ज इभेन्टमा डबल क्लिक गर्नु, त्यसपछि यो इभेन्ट जेनेरेट हुन्छ। त्यस्तै यो टेक्स्ट चेन्ज इभेन्ट पनि तपाईले यहाँबाट टेक्स्ट चेन्ज इभेन्टमा क्लिक गर्नु भने यसरी जेनेरेट गर्न सक्नुहुन्छ। म चाहिँ यिनीहरू डबल क्लिक गरेर गरिदिन्छु, भ्यालिडेटिङ हुन्छ। त्यतिखेरको हामीलाई एउटा फेरि इभेन्ट चाहियो, यसमा मैले डबल क्लिक गरेर एउटा इभेन्ट जेनेरेट गरेँ। त्यस्तै गरी मैले यसमा पनि एउटा इभेन्ट जेनेरेट गरेँ। सरी यहाँनिर मिस्टेक हो, यहाँ हेर्न सक्नुहुन्छ मैले केही इभेन्टहरू बनाएको छु, जुन चाहिँ तपाईहरु आफूले पनि बनाउन सकिहाल्नुहुन्छ, त्यस्तो कुनै समस्या यसमा छैन। अब यसमा हामीलाई के गर्नु छ भन्दाखेरि चाहिँ पहिले म एउटा क्लास बनाउँछु, एउटा हामीलाई जस्तै कि तपाईहरुको यहाँनिर कसरी मानौँ तपाईहरुको सफ्टवेयरमा चाहिँ एउटा लिमिट छ, जस्तै तपाईको 2020 जस्तै कि यसमा चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि जस्तै तपाईहरुको सफ्टवेयरमा चाहिँ 2030 भन्दा बढीको चाहिँ डेटहरू सो गर्न मिल्दैन। त्यस्तो यदि छ भने तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि एउटा सिस्टम बनाउनु पर्यो जसमा चाहिँ यति भन्दा चाहिँ डेट म्याक्सिमम चाहिँ हाल्न नमिल्ने। त्यसको लागि म एउटा क्लास बनाउँछु, यहाँनिर गएँ सोलुसन एक्सप्लोरमा र यहाँनिर मैले राइट क्लिक गरेर एड गरेँ, एउटा क्लास बनाएर राखेँ। र क्लासको नाम चाहिँ म राखिदिन्छु, तपाईले सिधै फङ्सनबाट पनि गर्न सक्नुहुन्छ, मैले चाहिँ क्लासबाट गर्दै एउटा मैले म्याक्स डेट भनेर बनाइदिएँ। तपाईहरु सबैजना हेर्न सक्नुहुन्छ, एउटा मैले म्याक्स डेट भनेर एउटा क्लास बनाएँ, जसमा चाहिँ मैले केही भेरिएबल बनाएको छु, जुन पब्लिक भेरिएबल हामीलाई यो फर्मबाट एक्सेस गर्नको लागि मैले केही पब्लिक भेरिएबलहरू बनाएँ। अब यसमा मैले के गरेँ भन्दाखेरि म्याक्स इयर भनेर एउटा मैले भेरिएबल बनाएँ, म्याक्स मन्थ भनेर र म्याक्स डेट भनेर। अब यो चाहिँ मैले किन बनाएँ भन्दाखेरि जस्तै कि हाम्रो कसैले जस्तै कि यसमा चाहिँ म तपाईहरुलाई 2 वर्षसम्मको मात्र डेट कन्भर्ट हुने सिस्टम बनाएर देखाउँछु हैन। अब जस्तै 2080 सालभन्दा बढीको कसैले डेटहरू हाल्यो भने त त्यतिखेर तपाईलाई त यहाँनिर 2080 भन्दा माथि त टाइप गर्न दिनु भएन नि त हैन। त्यस्तो सिस्टम बनाउनको लागि चाहिँ मैले यहाँनिर म्याक्स डेट म्याक्स इयर भनेर यहाँनिर राखेँ। अब डेटमा चाहिँ हामी के गर्छौँ 2080 साल 12 को महिना लगभग 30 गतेसम्मको हामी म्याक्स डेट बनाउँछौँ। र अब कसैले योभन्दा माथिको डेट हाल्यो भने चाहिँ योभन्दा माथिको डेट टाइपै गर्न नमिल्ने सिस्टम राख्न पर्ने हुनाले चाहिँ मैले यहाँनिर म्याक्स डेट भनेर यहाँनिर बनाएँ। ल मैले यहाँनिर केही फङ्सनहरू ल्याएको छु, जसमा चाहिँ म्याक्सिमम हामीले जुन यो भ्यालु यहाँ इनपुट गरेको छौँ योभन्दा माथिको र योभन्दा कमको चाहिँ डेट टाइपै गर्न नमिल्ने सिस्टम चाहिँ मैले फङ्सनभित्र पुरै लेखेको छु। तपाईहरु एकचोटि फङ्सनलाई चेक गर्नु होला। र यसमा चाहिँ मैले 2078 साल 79 साल र 2080 साल यतिसम्मको मैले डेटहरूको बारेमा सबै मैले डिफिनेसनहरू लेखेको छु, तपाईहरु एकचोटि चेक गर्नु होला हैन। कुन महिनामा चाहिँ कति वटा बार छ भनेर, कति डे छ, म्याक्स डेट कति छ भनेर, कुन महिनामा कुन वर्षमा, त्यो सबै मैले डेफिनेसनहरू लेखेको छु, यो तपाईहरु आफैले हेर्नु होला। र हाम्रो म्याक्स फङ्सनको चाहिँ यति काम हो हैन। यो क्लास तपाईहरुलाई म डिस्क्रिप्सनमा पठाइदिन्छु, त्यहाँबाट तपाईहरुले गर्न सक्नुहुन्छ। जस्तै एउटा फङ्सन मैले बनाएँ, एउटा इङ्ग्लिस टु नेपाली भनेर मैले फङ्सन बनाएँ। मैले यहाँनिर केही फङ्सनहरू ल्याएको छु, यो चाहिँ हामीले इङ्ग्लिसलाई नेपालीमा कन्भर्ट गर्नलाई यसले मद्दत गर्छ। यो पुरै फङ्सनहरूको बारेमा त तपाईहरुलाई बताउन सक्दिनँ हैन, किनकि फङ्सन यति लामो छ कि जुन बताउँदै भिडियोहरू यो भिडियोको टाइमै सकिन्छ। त्यही भएर तपाईहरु आफूले एकचोटि फङ्सनहरू चेक गर्नु होला।
र मैले केही भेरिएबलहरू बनाएको छु ताकि यहाँ चाहिँ हामी एक्सेस गर्न सकौँ यो हाम्रो फर्मबाट है। यो त हाम्रो इङ्ग्लिसलाई नेपालीमा कन्भर्ट गर्नको लागि यो मैले फङ्सन बनाएँ। अब यस्तै हामी के गर्छौँ भन्दाखेरि नेपालीलाई इङ्ग्लिसमा कन्भर्ट गर्न मिल्ने एउटा हामी फङ्सन बनाउँछौँ। नेपाली टु इङ्ग्लिस भनेर बनाइदिएँ एउटा मैले फङ्सन। र मैले यहाँ पनि केही फङ्सनहरू लेखिदिएँ। त्यसपछि अब हामी के गर्छौँ भन्दाखेरि यो जुन फर्ममा मैले एउटा जुन म्याक्स भेरिएबल भनेर बनाएँ त्यस्तै म एउटा यो अब्जेक्टहरूमा बनाइहाल्छु। यो मैले यहाँनिर केही क्लासहरूको अब्जेक्ट बनाएको थिएँ त्यस्तै म यहाँनिर इङ्ग्लिस टु नेपाली पनि म एउटा अब्जेक्ट बनाइछु। इङ्ग्लिस टु नेपाली भनेर एउटा मैले अब्जेक्ट बनाइदिएँ। त्यस्तै गरी नेपाली टु इङ्ग्लिस भनेर म नेपाली टु इङ्ग्लिस भनेर एउटा म यो यसको अब्जेक्टमा बनाइदिन्छु। अब जुन हामीले इभेन्टहरू बनाएको छौँ जस्तै मैले यहाँनिर इयरको टेक्स्ट चेन्ज एउटा इभेन्ट बनाएको छु। यसमा म यहाँनिर केही कोडहरू ल्याएर पेस्ट गरिदिन्छु जुन चाहिँ मैले अलरेडी लेखिसकेँ। तपाईँहरू आफूले एकचोटि चेक गर्नु होला। त्यस्तै गरी हाम्रो डेको लागि पनि छ। ल मैले डेट टाइम पिकरको लागि पनि लेखिदिएँ कोड। टेक्स्ट चेन्ज इभेन्टको पनि भइगयो। त्यसपछि अब भ्यालिडेसनको पनि हामी केही कोडहरू लेखिदिन्छौँ। जब हाम्रो मन्थ भ्यालिडेसन हुन्छ त्यसको लागि म केही कोडहरू यहाँनिर लेखिदिन्छु। यो कोड चाहिँ तपाईँहरू आफैले हेर्नु होला। र यसमा मैले यहाँनिर डेट कन्डिसन भनेर एउटा फङ्सन बनाएको छु। यो फङ्सनभित्र चाहिँ मैले के गरेको छु भन्दाखेरि चाहिँ कुन चाहिँ डेटको लागि चाहिँ म्याक्स भ्यालु कति हो, मन्थको लागि कति हो होइन, मैले सबै यहाँनिर यो हाम्रो म्याक्स भन्ने जुन हामीले क्लास बनाएको छु यहाँनिर भित्र मैले जुन डिफाइन गरेको छु त्यहाँबाट पिकरहरूमा मैले भ्यालु राखेको छु म्याक्स डेट र मिनिमम डेट भनेर। र यो चारवटा फङ्सन चाहिँ हाम्रो के काम गर्छ भन्दाखेरि यो चाहिँ हाम्रो जब हामी किबोर्डबाट राइट लेफ्ट क्लिक गर्छौँ त्यतिखेर चाहिँ यसले हामीलाई फोकस गर्ने काम गर्छ। यहाँनिर हाम्रो कर्सरमा फोकस यहाँनिर हामीले जुन बनाएको छ यो डेट टाइम पिकरहरू यसमा फोकस गर्ने काम गर्छ। त्यो चाहिँ त्यसको लागि हो। र जुन हाम्रो यो डेट कन्डिसन छ यसलाई चाहिँ हामीले लोड इभेन्टमा सुरुमा कल गर्नु पऱ्यो। यसलाई मैले यहाँनिर लोड इभेन्टमा कल गरिदिएँ। ल यहाँ मैले कोडहरू लेख्थेँ। अब एकचोटि म यो सफ्टवेयरलाई लोड गरी हेर्छु कतिको काम गइरहेछ। अब हेर्न सक्नुहुन्छ यहाँ मैले डेटहरू चेन्ज गरेँ भने सोही अनुसार यहाँ पनि डेट चेन्ज भइरहेछ जुन तपाईँहरूले देख्न सक्नुहुन्छ। यसमा चाहिँ मैले सिर्फ 2 वर्षको मात्र डेटहरू इन्ट्री 3 वर्षको लगभग डेटहरू मात्र राखेको छु है। तपाईँहरूले चाहिँ बाँकी चाहिँ आफूले त्यो कन्डिसनहरू त्यो कोडहरू आफूले बनाउनु होला। यदि तपाईँहरूलाई योभन्दा नि बढी कोडहरू चाहिन्छ भने चाहिँ तपाईँहरू कमेन्ट गर्नु होला, म सोही अनुसार प्रोभाइड गरिदिनेछु। अब हेर्नु भने हाम्रो डेट एकदम करेक्ट एकदम कन्भर्ट पनि भइरहेछ र एकदम यो एक्युरेट पनि छ। अब मैले बनाएको सिस्टममा चाहिँ मैले लगभग 30 वर्ष जतिको मैले डेट कन्भर्टर सिस्टम राखेको छु। यसमा चाहिँ मैले चाहिँ तपाईँहरूलाई अहिले चाहिँ त्यति धेरै चाहिँ दिइनँ है, किनकि कोड लेख्न धेरै गाह्रो हुन्छ। यसमा 2057 सालदेखि लिएर 2090 सालसम्मको यसमा कोड छ यो सफ्टवेयरमा। आजको लागि यति नै, हस् त, धन्यवाद। यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो।